नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। दोस्रो दिन पनि बजेटमाथि छलफल जारी। करको दर हेरफेरमा अनधिकृत बिचौलिया हावी नभएको अर्थमन्त्रीको स्पष्टोक्ति। बजेट सच्याएर ल्याउने एमाले अध्यक्ष ओलीको आरोप। रेशम चौधरीको आम माफी विरुद्ध परेको रिटमा सर्वोच्चले माग्यो सरकारको जवाब। अग्राधिकारमा राख्न समेत आदेश। पीडितको न्यायमा आघात पुगेको रिट निवेदनको दाबी। मध्य प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरियो। नयाँ प्रदेश सरकारमा माओवादी र कांग्रेसको दावी। जापानमा भारी वर्षासँगै आएको बाढीमा परि 3 जनाको मृत्यु। बङ्गलादेशमा 10 लाख रोहिङ्ग्या शरणार्थीहरू प्राकृतिक प्रकोपको उच्च जोखिममा। र शहीद स्मारक डिभिजन लिग फुटबलको उपाधि नवप्रवेशी क्लब चर्च बोइज युनाइटेडलाई 3 स्टारलाई रेलिगेसनबाट बाहिरिने डर। अब समाचार विस्तारमा। बजेटमाथि छलफल गर्न बसेको मंगलबारको प्रतिनिधि सभा बैठकमा करको दरमा फेरबदलदेखि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने विषयले प्राथमिकता पाए। करको दर हेरफेरमा अनधिकृत व्यक्ति समावेश गरिएको भनेर प्रमुख प्रतिपक्षी दलहरूले एकै स्वरमा प्रश्न गर्दा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले करको दरमा चलखेल नभएको प्रष्टीकरण दिए। गाँजा खेती सम्भाव्यता अध्ययन गर्ने विषय सरकारको आगामी वर्षको बजेटमा समावेश भएकोमा समेत सांसदहरूले प्रश्न गरे। एक रिपोर्ट। बजेटमाथि छलफल गर्न मंगलबार बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक 3 घण्टा ढिलो गरी दिउँसो 2 बजे सुरु भयो। करको दर हेरफेरबारे सरकारले स्पष्टीकरण दिनुपर्ने भन्दै प्रतिपक्षीले अड्को थापेपछि बैठक 3 घण्टासम्म बस्न नसकेको हो। यसबारे अर्थमन्त्रीले जवाब दिने भएसँगै नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी बैठक बस्न तयार भए। सभामुख देवराज घिमिरेले सोमबारको प्रतिनिधि सभा बैठकको कारबाही प्रारम्भ गरे लगत्तै प्रतिपक्षी दलका सांसदहरू उठे। उनीहरूमध्ये प्रतिपक्षी दलबाट नेकपा एमालेका प्रमुख सचेतक पदम गिरी, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्ले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले बोल्ने समय पाए। हामी सुशासनको पक्षमा, हामी पारदर्शिताको पक्षमा छौँ। हरेक खालका नीतिगत भ्रष्टाचारका विरुद्धमा नेकपा एमाले दृढताका पूर्वक उभिएको छ। त्यसकारण हामी भन्न चाहन्छौँ सभामुख महोदय, यो यथार्थ के हो यसको विषयमा माननीय अर्थमन्त्रीज्यूले रोस्टममा आएर चित्त बुझ्ने गरी जवाफ दिनु पर्यो। षड्यन्त्रमूलक ढङ्गले निश्चित व्यापारिक घरानालाई अनुचित लाभ हुने गरी अपारदर्शी ढङ्गले करका दरमा हेरफेर गरिएको छ कि छैन? यस्तो अति संवेदनशील सूचना बजेट अघि चुहाएर व्यवसायीहरूलाई लाभ पुर्याएर बजेट भाषणको मुखमा करिब 1100 भन्दा बढी 4 पाङ्ग्रे विद्युतीय सवारी गाडी अस्वाभाविक रूपमा नेपाल भित्राएका छन् भन्ने कुरा छ। त्यसबाट सरकारले करिब 90 करोड राजस्व गुमाएको छ भन्ने पनि छ। यसको वास्तविकता के हो? गत वर्षको बजेट निर्माणको क्रममा करको दर अवैज्ञानिक हेरफेर गरेको आरोप लागेपछि अर्थमन्त्रीले नै राजीनामा दिनु परेको थियो। यसबारे प्रतिपक्षी दलहरूले मात्र होइन, सत्ता पक्षकै सांसदहरूले समेत अर्थमन्त्रीको राजीनामा मागे। प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले पूर्व नायब सुब्बा रामकृष्ण श्रेष्ठलाई भन्सार विभागमा कसले नियुक्ति गरेको भनेर प्रश्न उठाए। जवाफमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जिम्मेवारी सम्हालेदेखि इमान्दार भएर काम गरेका कारण आफूलाई अप्ठ्यारो पार्न खोजिएको बताए। श्रेष्ठको विज्ञताको कारण अघिल्लो अर्थमन्त्रीले मन्त्रालयमा नियुक्त गरेको देखिएको अर्थमन्त्रीले तर्क गरे। उनले बजेट निर्माण गर्दा इमान्दारिता भन्दा बाहिर नगएको समेत बताएका छन्। अन्यथा मानिराख्नु पर्दैन। म मान्य सदस्यज्यूहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। यो चलखेल भयो कि भन्ने कुरा आएको छ, यो बिचौलियाका कुराहरू आएको छ। बिचौलियालाई त मैले छेउछाउमा पनि आउन दिएको छु। म आउनुभन्दा अगाडि नै नियुक्ति रामकृष्ण श्रेष्ठजीले प्राप्त गरिसक्नु भएको थियो र उहाँले 30औं वर्षदेखि यही काम गर्दै आउनुभयो।
र यसमा उहाँ दक्ष मानिनुहुन्छ र अनुभवी, दक्ष, इमान्दार भनेर रिकग्नाइज व्यक्तित्व हुनुहुनेछ। मलाई त्यो व्यक्तिगत रूपमा मेरो चाहिँ कुनै त्यो चिन्जानी पनि थिएन। मंगलबारको बैठकमा करको दर हेरफेर बारे मात्रै कुरा उठेन। सरकारले बजेटमा समावेश गरेको गाँजा खेतीको सम्भाव्यता अध्ययनमाथि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रश्न उठाए। गाँजा खेतीको पछाडि व्यक्तिहरू रहेको र उनीहरूले वैधानिकता खोजिरहेको भन्दै उनले कतिपय सांसदहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा गाँजा खेती हुँदा कतिपयको जीविकोपार्जन हुने भन्ने लागेको हुन सक्ने तर नियन्त्रित गाँजा खेतीको विषय भएको बताए। सरकारको रेखदेखमा गाँजा खेती गर्ने विषय अनौठो रहेको भन्दै उनले गाँजाको बिउ लिएर बसेको व्यापारी को हो भनेर प्रश्न गरे। उनले आगामी आर्थिक वर्षको बजेट सच्याउन माग गर्दै बजेट नेपाल र नेपालीको राष्ट्रिय आकांक्षाप्रति विमुख रहेको दावी गरे। सत्तारूढ दलहरूले अहंकार देखाएर बजेटमा कमा र फुलस्टप पनि सच्याउन नचाहेमा आफूहरूले त्यसलाई स्वीकार गर्न नसक्ने ओलीले बताए। केही आग्रह, केही पूर्वाग्रहका साथ विगतका नीतिहरू, कार्यक्रमहरू, आयोजनाहरूको फितलो प्रस्तुति यस बजेटमा देखिन्छ। बजेटको ढाँचा सब्जेक्टिभ छ। राष्ट्रिय जीवनको कुन आयाममा कसरी के कार्य सम्पन्न गरेर देश र जनतालाई के परिणाम, कति अवधिभित्र दिने, त्यसका लागि आवश्यक पर्याप्त विनियोजन कुन स्रोतबाट उपलब्ध गराउने बजेट अमूर्त छ, अब्जेक्टिभ छैन। छलफलमा सहभागी कांग्रेसका सांसद विमलेन्द्र निधिले नेपालमा सहकारी बैंक खोल्ने अनुमति दिन माग गरेका छन्। सहकारी ऐनमा बैंक खोल्न दिने व्यवस्था उल्लेख भए पनि राष्ट्र बैंकले स्वीकृति नदिएको भन्दै बैंक खोल्ने स्वीकृति दिनुपर्ने उनले माग गरे। सहकारी बैंक खोल्न न्यूनतम 500 जना शेयर होल्डर हुनुपर्ने प्रावधान अनुरूप सहकारी विभागमा बैंक खोल्न आवेदन परेको भए पनि राष्ट्र बैंकले पूर्व स्वीकृति नदिँदा काम रोकिएको उनले बताए। सहकारी क्षेत्रलाई एउटा अनौपचारिक क्षेत्र जस्तो भएको छ। नेपालमा जबकि 30,000 भन्दा बढी सहकारी संस्थाहरू छन्। आगामी दिनहरूमा सहकारी क्षेत्रलाई जसरी 3 तख्तामा मानिएको छ, कागजमा फेरिसमा लेख्ने गरी मात्र होइन, यसलाई रोजगारमूलक, सहभागितामूलक र यसलाई चाहिँ बढी विभिन्न क्षेत्रमा कृषि, शिक्षा, स्वास्थ्यहरूको क्षेत्रमा कार्य गर्न सक्ने स्थितिको लागि यसको लागि कुनै छुट्टै निकायहरू बनाउनु पर्यो। मंगलबारको प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रका सांसद माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ लगायतले पनि बजेटमाथि धारणा राखेका थिए। माओवादी सांसद सापकोटाले बजेटको बचाउ गरे भने रासोपा सांसद श्रेष्ठले बजेटमा केही सकारात्मक विषय भएको र केही भने संशोधन गर्नुपर्ने माग गरे। बजेटमाथि बुधबार पनि छलफल हुनेछ। आगामी आर्थिक वर्षका लागि सरकारले 17 खर्ब 51 अर्ब रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। शरणार्थी समस्या, नागरिकता विधेयक, रेशम चौधरीको आम माफी, प्रधानमन्त्रीको भारत भ्रमण र मोर्रा भैँसीको प्रसङ्ग सेलाउन नपाउँदै फेरि अर्को विषय सतहमा आएको छ। बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति राखेर करका दर हेरफेर गरेको विषय सार्वजनिक भएपछि अर्थमन्त्रीमाथि प्रश्न उठेको हो। एक रिपोर्ट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थ मन्त्रालयसँग सरोकार नै नभएका व्यक्तिलाई घुसाएर कुनै समूहको स्वार्थ र लाभका लागि करका दर हेरफेर गरेको आरोप सार्वजनिक भएपछि संसदमा प्रश्नको सामना गर्नु पर्यो। एमाले, रासोपा र राप्रपा जस्ता प्रतिपक्षी दलहरूले अर्थमन्त्रीमाथि प्रश्न उठाउँदै संसद नै अवरोध गर्ने प्रयास गरे। अनधिकृत व्यक्तिको संलग्नतामा करका दर फेरेको विषयमा अर्थमन्त्रीसँग जवाफ माग गरे। यो यथार्थ के हो, यसको विषयमा माननीय अर्थमन्त्रीज्यूले रोस्टरमा आएर चित्त बुझ्ने गरी जवाफ दिनु पर्यो। होइन भने हामीलाई चित्त बुझेन भने संसदीय छानबिन समिति बनाएर यसलाई छानबिन गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा हामी छौँ। सभा महोदय, श्रेष्ठले कसरी प्रवेश पाए यसको जवाब चाहिन्छ। पूर्व कर्मचारी श्रेष्ठलाई कसको स्वार्थका लागि, कसको प्रतिनिधि बनाएर, कुन स्वार्थ पूर्तिका लागि आर्थिक विधेयक बनाउन अति गोप्य कक्षमा लगिएको, यसको हामीलाई स्पष्ट जवाब चाहिन्छ। झण्डै 2 वर्ष अघि नै अवकाश प्राप्त नासु रामकृष्ण श्रेष्ठलाई विज्ञका रूपमा मन्त्रालयभित्र घुसाएर बिजुली गाडी, विलासी मोटरसाइकल र चुरोटमा केही निश्चित व्यापारिक घरानालाई फाइदा हुने गरी करका दर हेरफेर भएको र त्यसले राज्यलाई अरबौं रुपैयाँ नोक्सान गरेको आरोप सार्वजनिक भएको हो। तर आफूमाथि प्रश्न उठेपछि संसदमा उभिएर जवाब दिएका अर्थमन्त्री महतले सबै आरोपहरूको खण्डन गर्दै अनधिकृत व्यक्ति घुसाएको विषयमाथि जवाब दिए। आफू इमान्दारितामा 1 इन्च तलमाथि नभएको दाबी समेत गरे। इमान्दारितामा 1 इन्च पनि, 1 रौँ पनि कहीँ कतै हल्लिया छैन। त्यही भएर भेस्टेड इन्ट्रेस्टहरू जसको चाहिँ निजी स्वार्थ छ, ती निजी स्वार्थ भएकाहरू पछि लागेका छन्। कुरो यही हो, योभन्दा अर्को केही कुरै छैन।
ती रामकृष्ण श्रेष्ठले जे चाहिँ हराए आधिकारिक व्यक्तिले यो निर्णय भएको छ, यो चाहिँ इन्टर गर भनेर भने त्योभन्दा अरू गरेको पनि छैन भन्ने कुरामा म सिस्टमलाई विश्वास गर्छु। तर प्रश्न उठेको छ कि टाइप गर्ने प्रयोजनका लागि मात्रै ती व्यक्तिको सहभागिता भएको थियो त? 3वटा सचिव, दर्जनौं सहसचिव, सयौं अधिकृत र हजारौं कर्मचारी भएको अर्थ संयन्त्रमा बहालवाला कुनै पनि व्यक्ति टाइप गर्न सक्ने खालका थिएनन्। के पुरै राज्य संयन्त्रमा अर्को त्यस्तो टाइपिस्ट छैन जसले आर्थिक विधेयक बनाउन सकोस्? यी प्रश्नहरू अहिले आम तहमा उठिरहेका छन्, किनकि विगतमा पनि बजेट निर्माणकै क्रममा अनधिकृत व्यक्तिको सहभागिता भएका थुप्रै उदाहरण छन्। यसर्थ पूर्व अर्थमन्त्रीहरू नै यस विषयमा अर्थमन्त्री महतले कटघरामा उभिएर जवाब दिनुपर्ने बताइरहेका छन्। फेरि पनि मुसा छिरे अरे, फेरि पनि अनधिकृत व्यक्ति छिरे अरे, फेरि पनि अघिल्लो वर्षमा भएका करका अनियमितताहरू हल भएनन् अरे, कोर्स करेक्सन भएन अरे। म यहीँ सुनिरहेको छु, साथीहरूले मलाई ठुल्ठुलो डकुमेन्ट मलाई पनि पढ्न दिनुभएको छ। ती विकृति हटलान् भनेको हटेन, झन् बिग्रे भन्ने सुनिरहेको छु। यी कुरा सत्य नहुन्, मेरो शुभकामना छ अर्थमन्त्रीज्यूलाई। र यदि यस्तो कुराहरू भेटियो भने अर्थमन्त्री जहिले पनि कटघरामा उभिएर जवाफदेही हुनुपर्छ र सत्यको पक्षमा उभिन सक्नुपर्छ। गत वर्ष मात्रै जनार्दन शर्मा अर्थमन्त्री रहेका बेला अनधिकृत व्यक्तिको सहभागितामा बजेट बनेको र करका दर हेरफेर गरेको विषय सार्वजनिक भएको थियो। त्यति बेला पनि पूर्व नासुकै हालिमुहाली थियो। उनी सिजी ग्रुप सहितका केही व्यापारिक घरानाका लागि काम गरेको शङ्कामा थिए। तर अर्थमन्त्रीमाथि नै प्रश्न उठेपछि सीसीटीभी फुटेज गायब बनाउनेदेखि तार मुसाले काट्यो भन्दै प्रमाण लुकाउनेसम्मका काम गरियो। अर्थमन्त्रीले राजीनामा दिए पनि छानबिनका लागि बनेको संसदीय समितिले सुनियोजित रूपमा चोख्याएपछि उनी पुनर्बहाली भएका थिए। विगतमा भरतमोहनदेखि रामशरणसम्मको पालामा पनि बजेट आउनु अघि नै करका विषय सार्वजनिक भएका थिए। यसर्थ 2008 सालमा सुवर्ण शमशेरले सुरु गरेको बजेट कुनै न कुनै रूपमा प्रत्येक वर्ष विवादित बन्ने गरेको छ। देशको नाफाघाटा भन्दा पनि व्यक्तिको नाफाघाटासँग जोडिएको कुरा हामी पाउन सक्छौँ र त्यसको लागि चाहिँ नि चल स्वार्थ समूह हाबी हुने गर्छन्। तपाईँले राजस्वमा हेर्नुभयो भने उद्योग व्यवसायको अनुहार देख्न पाउनुहुन्छ। खर्चमा हेर्नुभयो भने राजनीतिक कार्यकर्ता र पार्टी र राजनीति चाहिँ नि क्रियाकलापमा संलग्न व्यक्तिहरूको चाहिँ नि अनुहार फेला पर्नुहुन्छ। सरकारले जेठ 15 मा बजेट सार्वजनिक गर्नुभन्दा 6 महिना पहिलेदेखि नै यसको तयारी थालेको हुन्छ। जब बजेट सार्वजनिक हुने मिति नजिकिन्छ, शक्ति केन्द्रहरूको चलखेल बढ्छ, जसले देशको आवश्यकता भन्दा पर गएर स्वार्थ केन्द्रित लाभ अनुसार योजना तर्जुमा गरिन्छ। यसका लागि अर्थको नेतृत्व लिएकादेखि सरकारको नेतृत्वमा रहेका र राजनैतिक दलभित्र पनि शक्ति जमाएरै बसेकाहरूको स्वार्थ अनुकूल बजेट निर्माणदेखि करका दर हेरफेरसम्मका विषयहरू हुँदै आएका छन्। हेर्दा सामान्य देखिए पनि सानो घटबटले देश लाखौं घाटामा गएको हुन्छ। अहिले पनि त्यही विषयमाथि शङ्का गरिएको छ, जसको निष्पक्ष छानबिन हुनुपर्ने आवाज बलियो बन्दै गएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेट मार्फत हरेक वर्ष करका दर परिवर्तन गर्दा आन्तरिक र वैदेशिक लगानी वृद्धि हुन नसक्ने बताउनु भएको छ। काठमाडौँमा भएको कार्यक्रममा अध्यक्ष ढकालले आर्थिक विधेयक मार्फत सरकारले चालु आर्थिक वर्षमा कायम गरेका करका दरलाई समेत परिवर्तन गरेको भन्दै निजी क्षेत्रको मनोबल कमजोर बन्न पुगेको बताउनु भयो। आर्थिक विधेयकमा स्टिल तथा उत्पादनमूलक उद्योगमा कायम गरिएको करका दर परिमार्जन हुनुपर्ने बताउनु भयो। उहाँले सरकारले बैंक तथा वित्तीय संस्थाहरू मर्ज हुँदा नियामक निकायले प्रोत्साहन गर्न दिएको छुटलाई कटौती गर्नु राम्रो नभएको बताउनु भयो। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले ऋण लिएर साधारण खर्च गर्ने सरकारको प्रचलन रोकिनुपर्ने बताउनु भयो। जनजीविकाका विषयमा तर्क र तथ्य सहितको बहस गर्नुपर्ने थलो संसद पछिल्ला दिनहरूमा भन्ने हल्लामै केन्द्रित भइरहेको छ। जनजीविकाका र नीतिगत कुरा विषयभन्दा सामाजिक सञ्जालमा सेयर भएका विषयलाई सांसदहरूले बैठकमा प्रवेश गराउँदा महत्त्वपूर्ण विषयहरूको उठान नै हुन सकिरहेको छैन। बैठकमा गैर संसदीय कार्य र शब्दको प्रयोग समेत बढ्दा सभामुखले रेकर्ड हटाउने काम नियमित जस्तै बनिसक्यो। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा गरेका गतिविधि र नागरिकता विधेयक प्रमाणीकरणको विषयलाई लिएर आइतबार प्रतिपक्षीहरूले संसद अवरुद्ध गरे। प्रधानमन्त्रीको जवाफ माग्दै होहल्ला गरेपछि सोमबारको संसदमा प्रधानमन्त्री प्रचण्डले जवाफ पनि दिए। जबकि नियमित प्रश्नोत्तरमा यो विषय उठाउन सकिने र अहिले कार्यसूचीमा भएका एजेन्डालाई प्रक्रियामा लान सभामुखले अनुरोध समेत गरेका थिए। तर टसमस नभएका उनीहरूलाई प्रधानमन्त्रीले जवाफ दिँदा समेत साधारण संसदीय मर्यादा पनि ख्याल नराख्दै एमाले सांसद सूर्य थापा बीचमै बोल्न थाले। मेरो तर्क सुन्नु। सामान्य प्रधानमन्त्रीज्यू एकैछिन वातावरण बनाएर मात्रै कुरा गरौँ। सूर्यबहादुर थापा के भन्नु भएको तपाईँले? माइक दिनुहोस्। माइक। सामान्य सभामुखज्यू, यो संविधानको 111(9) को 10 पछिको तर सम्बन्धी जुन व्यवस्था छ म त्यो पढेर सुनाउन चाहन्छु। सभामुखले नियमापत्तिको प्रक्रियामा यसलाई उठाउन सकिने भन्दै थापालाई भनेपछि उनी स्वयंले समेत प्रश्न नभई अगाडि नबढ्न प्रधानमन्त्रीलाई बताउँदै थिए, जसले केही बेर संसदमा होहल्ला नै भयो। अर्थात् प्रधानमन्त्रीलाई उत्तर समेत दिन नसक्ने वातावरण एमाले सहितका प्रतिपक्षी सांसदहरूले खडा गरे। यति मात्र नभएर विधेयकको विषयमा कुरा उठाउँदा सांसदहरूको अध्ययनको अवस्था समेत छताछुल्ल भयो। यति बेला सांसदहरूको दोहोरीको दृश्यले उनीहरूलाई नै गिज्याइरहेको थियो। पालो पालो दिन सकिन्छ, यहाँबाट कसलाई दिनुपर्छ भन्ने कुराको निर्देशन हुन्छ होइन। मान्य सदस्यहरू आलो पालो गरेर आफ्ना कुराहरू राख्न सकिन्छ। यही दोहोरी खेलेपछि कसरी समस्याको सुनवाई हुन्छ? जहाँ एकातर्फ अदालतमा विचाराधीन विषयमा संसदमा छलफल नहुने तर्क पनि गर्ने, अर्कातर्फ जवाब पनि माग्ने दोहोरो चरित्र एमाले सांसदहरूले देखाए। त्यस्तै विधेयकको संवैधानिक व्यवस्थाबारे उल्लेख गरिएको धाराले उनीहरूको अध्ययन र तयारी छर्लङ्ग हुँदा त्यसबारे काङ्ग्रेस सांसद विश्वप्रकाश शर्माले शालीन शैलीमा सांसदहरूलाई नियमावली सम्झाएका थिए। एकजना माननीय सदस्यले बोल्दै गर्दा यताबाट कसैले आवाज उठाएर डिस्टर्ब गर्नुभयो भने त्यो डिस्टर्ब हो, सही भएन म भन्न सक्छु। तर यो देशको सम्माननीय प्रधानमन्त्रीले संसदको रोस्टरमा उभिएर बोल्दै गर्दा त्यताबाट चाहिँ सही भएको छ, तपाईँहरू कसैले पनि भन्न सक्नु। त्यसैले हामी सांसदहरूले राख्दै गर्दा हाम्रो समयको उपयोग गर्ने जति संविधानले अधिकार दिएको छ त्यतिकै यो देशको सम्माननीय प्रधानमन्त्रीले आफ्नो कुरा राख्ने कुरा र राख्दै गर्दा संयम र धैर्यतापूर्वक सुन्नुपर्ने विषय हामीले आत्मसात गरौँ, आग्रह गर्न चाहन्छु। विषय यतिमै सकिएन। राष्ट्रपा सांसद शिशिर खनालले प्रधानमन्त्री भैँसी चढेर आएको भन्दै अर्को गैर संसदीय शब्द प्रयोग गरे। यसले समेत संसदमा होहल्लाकै अवस्था सिर्जना हुँदा यसलाई रेकर्डबाट हटाउन सभामुखले आदेश दिए। तर यही शब्दमै धेरै बेर बहस हुँदा रवि लामिछानेले यसलाई सही भन्ने प्रमाणित गर्नमै समय खर्चे भने केपी शर्मा ओलीले त दर्जनकै संख्यामा यही शब्द बोल्दै यसैलाई घुमाइरहे। प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर भनिएको शब्दलाई स्वयं प्रधानमन्त्रीले भन्दा केही नहुने दृष्टान्त स्वरूप हाम्रा माननीयले भन्दा त्यो संसदको रेकर्डबाट हटाउने भए ठिक छ, हटाउँ। यो हटाउने हो भने स्वयं प्रधानमन्त्री आफैले भनिसकेपछि भनिएको हुनाले प्रधानमन्त्रीले भनेको त्यो शब्द पनि हटाउँ, हामीलाई केही आपत्ति छैन। पूर्व राष्ट्रपति रामवरण यादवजी र एकपल्ट मेरो कुरा चल्दा मैले उहाँलाई भने म त राँगाका पिठ्यौमा बसेर राँगा चराएको भनेर भने। उहाँले म त झन् तराईको मान्छे, झन् बढी राँगा भैँसीका पिठ्यौमा बसेर मजाले कति चराइयो उहाँले पनि भन्नुभयो। रेकर्डमा राख्नु नराख्नु सभामुखज्यू यहाँको कुरा हो। सोमबारको संसदमै देखिएका यी गतिविधिका बीच विगतमा संसदको रोस्टरमै सुतेर नाराबाजी गर्ने, मर्यादा पालकको बुई चढेर सभामुखलाई प्रहार गर्न खोज्नेसम्मका दृश्यहरू देखिएका थिए। कुर्सी फुटाल्ने र अर्थमन्त्रीको ब्रिफकेस लुट्ने दृश्य समेत देखिँदा यही संसदमै समेत लुगा फुकालेर अर्धनग्न हुने सांसदहरू समेत छन्। जहाँ 2 साताको बीचमा मात्रै सभामुख देवराज घिमिरेले 3 सांसदका अभिव्यक्ति प्रतिनिधि सभाको रेकर्डबाट हटाउन निर्देशन समेत दिइसकेका छन्। यसरी बढ्दै गएका गैर संसदीय हरकत र रेकर्डबाट शब्दहरू हट्ने क्रम बढ्दै जाँदा संसदीय मर्यादा र आफैले बनाएको नियमावलीबारे सांसदहरूको ज्ञानमाथि समेत प्रश्न उठ्न थालेको छ। फरक राजनीतिक विचार भएका राजनीतिक दलहरू र मानिसहरूको एकै ठाउँमा बसेर छलफल गर्ने थलो भएको हुनाले विभिन्न विषयमा फरक धारणाहरू हुन्छन्। ती फरक धारणाहरूका बीचमा उत्पन्न हुने घर्षणले अलिअलि यस्तो खालको स्थिति बन्छ। यसलाई संसद अवरुद्ध हुने विषय एकदमै अनौठो, एकदमै चाहिँ त हुँदै नहुने भन्ने कुरा होइन। यसलाई कम गर्दै लानुपर्छ। तर संसद अवरुद्ध हुने कुरा भनेको संसदीय अभ्यासकै एउटा पाटो हो। सांसदको दुःख हेर्दा पनि दलीय कोटामा चल्ने संसदमा दलले चाहेका बाहेकले अरूले सुन्ने समयमा सरकारले नसुन्ने आफ्ना विषय राख्न बाध्य छन्। जहाँ दलले बोल्न दिएकाहरू समेत जनजीविकाका प्रश्नभन्दा पार्टीको एजेन्डामा मुठभेड गर्न तम्सिन्छन्।
जसले पछिल्लो समय संसद जस्तो भइरहेको छैन। नेताको व्यक्तिगत तुस पोख्ने र दन्तबजान गर्ने थलो संसद बैठक बनिरहेको छ। फलत यो व्यवस्थाको मुख्य थलो संसद र सांसदहरूको गरिमा र मर्यादामै पनि प्रश्न उठ्न थालेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। प्रथम खप्तर अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलनको उद्घाटन गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल फर्किएका छन्। मंगलबार सम्मेलनको उद्घाटन गरेर प्रधानमन्त्री दाहाल काठमाडौँ फर्किएका हुन्। प्रधानमन्त्री दाहालले सम्मेलन उद्घाटन गर्दै खप्तरमा अन्तर्राष्ट्रिय आध्यात्मिक केन्द्र बनाउने आश्वासन दिएका छन्। आध्यात्मिक केन्द्र निर्माणका लागि लगानी गर्न रामदेव र आचार्य बालकृष्ण पनि इच्छुक रहेको प्रधानमन्त्रीले बताएका थिए। उनले खप्तर विकास कोष र प्रतिष्ठान बनाउने विषयमा पनि छलफल गर्ने बताएका थिए। प्रधानमन्त्री प्रचण्डले आफू सुदूरपश्चिम प्रदेशको विकासको लागि प्रतिबद्ध रहेको बताएका छन्। खप्तडलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन खप्तर क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिको आयोजनामा मंगलबारबाट आध्यात्मिक सम्मेलन सुरु भएको हो। भूस्वर्गका रूपमा चिनिने खप्तडलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएर पर्यटन विकास गर्ने उद्देश्यले आयोजना गरिएको सम्मेलन 3 दिनसम्म चल्ने आयोजकले जनाएका छन्। सम्मेलनमा स्वामी रामदेवले ध्यान र प्रवचन दिने कार्यक्रम पनि तय भएको छ। अन्तर्राष्ट्रिय स्तरमा खप्तडको प्रचार प्रसार हुने र यसले यहाँको पर्यटन विकास हुने अपेक्षा समेत गरिएको छ। रेशम चौधरीलाई कैद सजाय माफी दिने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। न्यायाधीश प्रकाश मानसिंह राउतको इजलासले कारण देखाउ आदेश सहित अग्राधिकार समेत दिएको छ। कैलालीको टिककपुर घटनामा हत्या अभियोगमा जिल्ला उच्च र सर्वोच्च अदालतले दोषी ठहर गरेका चौधरीलाई सजाय माफी दिन मन्त्री परिषदले गत जेठ 14 गते राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले गणतन्त्र दिवसको अवसरमा सजाय माफी दिएसँगै भोलिपल्ट चौधरी काठमाडौँको दिल्ली बजार कारागारबाट कैद मुक्त भएका थिए। 3 तहकै अदालतबाट दोषी ठहर हुँदै उनलाई जन्म कैदको फैसला भएको थियो। उच्च अदालत नेपालले न्यायिक टिप्पणी लेख्दै यो घटनालाई सभ्य समाजमा अकल्पनीय र क्रूरताको पराकाष्ठ भएको फैसला गरेको थियो। उक्त घटनामा ज्यान गुमाएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कडायतले जेठ 16 गते रिट हालेकोमा सर्वोच्चले रिटलाई अग्राधिकारमा राख्न समेत आदेश दिएको हो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। पेशापछि स्वागत छ। अब बाँकी समाचार। प्रतिपक्षी दलहरू हावी हुँदा पछिल्लो समय संसद बैठक दिनौ अवरुद्ध हुन थालेको छ। प्रतिपक्षी दलहरूको यस कदमले सदन चेपुवामा मात्रै परेको छैन, प्रधानमन्त्री समेत पेलान नपर्न थालेका छन्। एक रिपोर्ट। सदनमा प्रतिपक्षी दलहरू एकजुट हुँदा सत्तापक्ष पेलानमा पर्न थालेको छ। पछिल्लो 3 दिनको सदनका गतिविधि केलाउने हो भने दरिलो बन्दै गएको प्रतिपक्षी दलहरूको आक्रोशले सत्तापक्ष पेलानमा मात्रै परेको छैन, संसद थलो नै अस्तव्यस्त बनेको छ। सत्ता गठबन्धनभित्र प्रतिपक्षी दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरूको घनिष्ठता यति बढेको छ कि उनीहरू सत्तापक्षलाई कसरी सकिन्छ पेलेर अघि बढ्न सक्रिय देखिन्छन्। नागरिकता विधेयक प्रमाणीकरण, शरणार्थी प्रकरण, करका दरमा भएको हेरफेरबारे उनीहरू सत्तापक्ष विरुद्ध एक ढिक्का भएर उभिएका छन्। प्रतिपक्षीको अवरोधले 21 गतेदेखि बजेटमाथिको छलफल गर्ने कार्यसूची नै भद्रगोल हुँदै आएको छ। संसद बैठकमा कहिले मुर्रा राँगाको विषय त कहिले अनेक काण्डमा सांसदहरू केन्द्रित हुँदा महत्वपूर्ण विषय नै विषयान्तर भइरहेको छ। यावत प्रश्नको जवाफ दिन सोमबारको बैठकमा उपस्थित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिपक्षी दलहरूले बोल्नै दिएनन्। प्रधानमन्त्री प्रचण्डले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोकेर संविधान कुल्चिएको आरोप लगाएपछि नेकपा एमाले संसद अवरोधमा उत्रियो। प्रधानमन्त्री प्रचण्डले बोल्दा बोल्दै सांसद सूर्य थापालाई सभामुख देवराज घिमिरेले बोल्न दिए। त्यसपछि पनि सभामुखले प्रधानमन्त्रीलाई बोल्न अनुरोध गरे, तर एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायत विपक्षी दलका सांसदले नाराबाजी गर्न छाडेनन्, जुन कदमलाई माओवादी नेताहरू व्यवस्थामाथिकै प्रहार भन्दै आक्रोशित छन्। यो असंवैधानिक अलोकतान्त्रिक कदम जे गर्दा यो संविधान कमजोर हुन्छ, जे गर्दा यो संविधानको बरखिलाफ जनतालाई भड्काउन सकिन्छ, जे गर्दा जनतामा भ्रम पार्न सकिन्छ, यो संविधानप्रति त्यही काम गर्दैछ एमाले। किनकि एमालेलाई यो संविधान मन परेको छैन, यो एमाले यो संहिता मन परेको छैन, राप्रपालाई यो व्यवस्था मन परेको छैन, रासोपालाई यो व्यवस्था मन परेको छैन। व्यवस्था विरोधीहरूले हैन, जसले जनतालाई अधिकार सम्पन्न बनाउनको निम्ति चाहिँ ठुलो भूमिका खेल्ने यो संविधानकै बरखिलाफमा जाँदा चाहिँ ठिक हुने
मंगलबार पनि बजेटमाथि छलफल गर्न प्रतिनिधि सभा बैठक बिहान 11 बजेका लागि डाकियो, तर करको दर हेरफेरको बखेडा झिकेर विपक्षी दलहरूले 3 घण्टासम्म बैठक सुरु हुन दिएनन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले उठेका प्रश्नको जवाब दिन तयार भएपछि बैठक दिउँसो 2 बजेपछि सुरु भयो। सबै विषयको एकमुष्ट जवाब दिने रणनीतिमा रहेका अर्थमन्त्री महतले जवाब दिए लगतै बजेटमाथिका अरू विषयमा छलफल सुरु भयो। अर्थमन्त्रीमाथि यो दबाव सिर्जना गर्नु नै प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई दबावमा पार्नु भएको प्रतिपक्षी दलहरूले बुझेका छन्। उसो त प्रतिपक्षी जाग्दा बचाउमा लाग्नुपर्ने सत्ता साझेदार केही सांसदहरू समेत प्रधानमन्त्री प्रचण्डमाथि खनिएको दृश्य देखिन्छ। नागरिकता विधेयक प्रमाणीकरण होस् या रेशम चौधरीको रिहाई र भारत भ्रमणबारे नेपाली कंग्रेसका सांसदहरू खुलेरै विरोधमा उत्रिए। प्रतिपक्षीसँग खण्डनमा उत्रन सत्ताधारी दलहरूको साथ खोजिरहेका प्रधानमन्त्री प्रचण्डले उल्टै सत्तापक्षका सांसदहरूबाट आक्रोश बेहोरिरहनु परेको छ। प्रधानमन्त्री प्रचण्डको बचाउमा न त कंग्रेस सभापति देउवाको मुख खुलेको छ, न त माधव नेपालले नै केही बोलेका छन्। उनीहरू प्रचण्डमाथिको प्रहारलाई मात्रै रमिते भएर हेरिरहेका छन्। भागभण्डामा चर्को असन्तुष्टि जनाएका माधव नेपाल प्रचण्डप्रति निकै असन्तुष्ट देखिन्छन्। यसै कारण पनि उनले सदनमा भएका पछिल्ला गतिविधि र सत्तापक्षमाथि भएको प्रहारमा कुनै प्रतिक्रिया जनाएका छैनन्। अझ भनौं, प्रधानमन्त्री प्रचण्डकै कदमले कंग्रेसभित्रको आन्तरिक कलहलाई सतहमा ल्याइदिएको छ। यद्यपि केही कंग्रेस नेताहरूले भने प्रमुख प्रतिपक्षी दलको कामै अवरोध गर्ने हो भन्दै प्रधानमन्त्री प्रचण्डको बचाउमा उत्रिएर थोरै भए पनि राहत भरिदिएका छन्। अब विपक्षीसँग राजनीतिक मुद्दा एजेन्डा नभएपछि त अब एमालेको अध्यक्ष कति अराजक हुनुहुन्छ भन्ने कुरा विस्तार हुने त तपाईहरु सबैले थाहा छ। उहाँको स्वभाव, संसदमा प्रस्तुति, सार्वभौम संसदले पशुपतिनाथको जलहरीको विषयमा प्रश्न चिन्ह खडा गर्दा प्रधानमन्त्री उहाँले गर्नु भएको छैन भनेर भन्न लगाएर संरक्षण हुनुपर्छ भन्ने व्यक्ति। त्यसैले गर्दाखेरि मुद्दा नपाइसकेपछि उहाँले त्यो अनावश्यक के अरे मुद्दा झिकेर विपक्षी दल पनि छ है भन्ने पब्लिकमा देखाउनु खोज्नुभयो। त्यसमा कुनै राजनीतिक अर्थ र देखिएको सत्तापक्ष र प्रतिपक्षीय बीचको जुहारीले सदन नै अनिर्णयतिर धकिलिँदै गएको छ। सामाजिक जनजीविकाका विषयमा प्रश्न उठाउने थलो संसदमा निरन्तर प्रतिपक्षले प्रहार गर्दा बैठक बस्नुको अर्थमाथि समेत प्रश्न उठिरहेको छ। प्रतिपक्षले प्रश्न सोध्ने र सरकारको तर्फबाट जवाब दिँदैमा हरेक दिन लाखौं रुपैयाँको राजकोष दोहन मात्रै भइरहेको छ। सत्तापक्षी बहुमतको दम्बमा पेलेर अघि बढ्ने र प्रतिपक्ष पनि सकेसम्म सत्तापक्षलाई गिराएर नै पेलेर नै अघि बढ्ने रणनीतिमा लाग्दा महत्त्वपूर्ण विषय ओझेलमा परिरहेका छन्। यो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पीडित पक्षका तर्फबाट गरिएको बहस सकिएको छ। 8 सरकारी र 6 निजी गरी 14 जना वकिलले बहसका क्रममा अभियुक्तलाई कुनै हालतमा छाड्न नहुने जिकिर गरेका छन्। बहसको क्रममा प्रतिवादीलाई थुनामुक्त गरे प्रमाण नष्ट हुन सक्ने तथा जाहेरीकर्ताको सुरक्षामा समेत खतरा हुन सक्ने भन्दै थुनामा राखेर नै मुद्दाको पूर्वपक्ष गर्नुपर्ने दलिल सरकारी वकिलले प्रस्तुत गरेका छन्। स्वागत नेपाल, सुशील शर्मा सापकोटा, राधिका चौलागाई, दीपक राज रेग्मी, ध्रुवलाल श्रेष्ठ र हरि कुणारीले पीडित पक्षका तर्फबाट बहस गरेका छन्। निजी वकिलहरूमध्ये हरि कुणारीले अभियुक्तहरूले बयानमा पोलेकाहरूलाई पनि अदालतले प्रतिवादी बनाउँदै जुडिसियल नोटिस पठाउन माग गर्नुभएको छ। अभियुक्तहरूले पोलेकाहरूलाई अदालतले नै प्रतिवादी कायम गर्न सकिने उहाँको जिकिर छ। सरकारी वकिलहरूले जवाफी बहस गरेपछि न्यायाधीशले प्रतिवादीहरूलाई पूर्वपक्ष गर्ने कि धरोटीमा छाड्ने भन्ने आदेश गर्नेछन्। भोलिबाट 18 प्रतिवादी पक्षका वकिलहरूले बहस गर्नेछन्। प्रतिवादीका तर्फबाट बहस गर्न 100 भन्दा बढीले वकालतनामा भरेका छन्। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। माओवादी केन्द्रले संसदीय दलको बैठक मार्फत सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। सोमबार बसेको बैठकले आफ्नै नेतृत्वमा सरकार गठनको पहल गर्ने निर्णय गरेको थियो। नेकपा एमालेका हिक्मत कार्की नेतृत्वको कोशी प्रदेश सरकारमा माओवादीका 2 जना मन्त्री छन्। नेपाली कंग्रेस, एकीकृत समाजवादी र जसपाले एमाले नेतृत्वको कोशी प्रदेश सरकारबाट बाहिरिन र केन्द्रको सत्ता गठबन्धन अनुसार अघि बढ्न माओवादीलाई दबाब दिँदै आएका छन्। यसअघि कंग्रेसले सरकारबाट बाहिरिन र केन्द्रको गठबन्धन अनुसार अघि बढ्न आग्रह गर्दै माओवादीलाई पत्राचार गरेको थियो। प्रदेश सभामा एक मात्र सिट रहेको जसपा भने सरकारबाट बाहिरिसकेको छ। जसपा बाहिरिएपछि माओवादीलाई पनि सरकार छाड्न दबाब थियो। यस्तै
नेपाली कांग्रेसले कोशी प्रदेशमा आफ्नो नेतृत्वमा प्रदेश सरकार गठन गर्ने निर्णय गरेको छ। 93 सदस्यीय प्रदेशसभामा माओवादी सरकारबाट बाहिरिएसँगै मुख्यमन्त्री कार्कीसँग एमालेका 40 र राप्रपाका 6 सांसदको समर्थन छ। माओवादीले समर्थन फिर्ता लिने निर्णय गरेसँगै प्रदेशसभामा बहुमत नपुग्ने भएकाले मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्ने हुन्छ। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेशसभामा प्रस्तुत गर्नु भएको हो। मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारले पहिलो पटक ल्याएको नीति तथा कार्यक्रमले मानवीय क्षमता विकास, पूर्वाधार निर्माण, उद्यमशीलता र रोजगारी अभिवृद्धि, गरिबी न्यूनीकरण, दिगो विकास तथा पर्यावरण संरक्षण र सुशासनको प्रत्याभूतिलाई प्राथमिकतामा राखेको छ। अब पालो आर्थिक समाचारको। शेयर बजार कारोबार मापक नेप्से परिसूचक आज 25.66 अङ्कले बढेको छ। हिजो 2.88 अङ्कले घटेको नेप्से परिसूचक आज भने दोहोरो अङ्कले सुधार भएको हो। आज 1 अर्ब 98 करोड 10 लाख रुपियाँ बराबरका 269 कम्पनीको 55,41,000 किता सेयर किनबेच भएको छ। यो रकम सोमबारको तुलनामा बढी हो। सोमबार 1 अर्ब 97 करोड 34 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। आज न्यादी हाइड्रो पावर लिमिटेड र सनराइज फोकस इक्विटी फन्डका सेयर लगानीकर्ताको सेयर मूल्य 9% भन्दा धेरैले बढेको छ। सेन्चुरी डी भेन्चर लगायत कम्पनीका सेयर लगानीकर्ताले भने आज गुमाएका छन्। सहकारीबाट ठगिएका पीडितहरू सङ्घर्ष समिति नै बनाएर धरनामा बस्न थालेका छन्। आफ्नो बचत फिर्ताका लागि उजुरी गर्न विभिन्न निकायमा पुगे पनि धेरै शास्ति भोग्दा समेत रकम फिर्ता नभएपछि उनीहरू सडक सङ्घर्षमा उत्रेका हुन्। एक रिपोर्ट। आजभोलि काठमाडौँको फोहोरभन्दा बढी डुङडुङ्ती गनाएको कुनै चिज छ भने त्यो सहकारी हुनुपर्छ। हातका औँला भाँचेर गन्न सकिने एकाध सहकारी बाहेक धेरै निक्षेपकर्ताहरूको रकम कुम्ल्याएर गुमनाम छन्। केही दिनदेखि बढ्दो गर्मीका बीच देखिएको यो जमात त्यही सहकारी पीडितहरूको भिड हो। सहकारीबाट ठगिएका पीडितहरू सङ्घर्ष समिति बनाएर धरनामा बसेका छन्। आफ्नो सर्वस्व गुमेपछि रहरले नभई बाध्यताले माइती घर रोज्न पुगेकी सीमा शेर्पा पनि यही आन्दोलनको भिडमा छिन्। उमेरले 50 का टेकी हुने, आफ्नो रकम फिर्ता हुन्छ कि भन्ने आशले माइती घरमा गुहार माग्न पुगेकी छन्। सीमालाई परस्पर नामको सहकारीले 12 लाख ठगेको छ। उनी एक प्रतिनिधि पात्र हुन्। यही सहकारीबाट ठगिनेको संख्या यो भिडमा नगण्य छ। बिहान बेलुकाको छाक कटाएर सहकारीमा झण्डै 12 लाख जम्मा गरेकी सीमालाई आन्दोलन भइरहेको स्थान माइती घर कि मैती देवी भन्ने पनि राम्रोसँग थाहा छैन। तर लाखौं रुपियाँ डुबेपछि पीरले हत्यारिँदै आन्दोलनमा आएकी उनी माइती घरकै सडकमा थिइन्। उनले हामीसँग पीडाको पोको फुकाएपछि हामीले सोध्यौं अहिले कहाँ हुनुहुन्छ थाहा छ? अकमकिँदै उनी भन्दै थिइन्। मैती देवी माइती घर मण्डला भन्छन्, यो ठाउँको नाम थाहा छ तपाईलाई? यहाँ त के अरे माइती घर मण्डल भन्छ। यो सहकारी सञ्चालक भनिने सुटेट बुटेटहरूले ठग्ने लुट्ने धुत्ने भनेकै यस्तै सोझा सिधालाई हो। यिनीहरूले वृद्ध भत्ताको पैसादेखि मजदुरले तरतरी पसिना बगाएर कमाएको पैसा धरी ठगेर हिँड्न छोडेका छैनन्। उबेला पैसा कमाउन पसिना बगाउनेहरू अहिले पैसा उठाउन पसिना चुहाइरहेका छन्। तर नजिकै साँझ बिहान र दिउँसो BICC तिर मुर्रा भैँसीको विषयमा चर्चा गर्ने शासकहरूले नागरिकका समस्या देखेका छैनन्। भैँसीकी रागो भन्नेमै तर्क वितर्क गरिरहने यिनीहरूले यो भिडलाई नदेख्नु विडम्बना हो। उनीहरूले अब त्यो फाइनान्सै बन्द गरेर बाँकी छ। हामीले त पछि बाँगेर जाँदा पो थाहा पायो। त्यही हो, भदौ आसोजदेखि मङ्सिरदेखि फाइनान्स बन्द गर्यो। अनि अहिलेसम्म अब कहाँ छैन हामीले थाहा पाएन। कुनै अब डाटो पाटो बगरले भेट्छ अरे, कतै छ भन्छ काठमाडौँमै। अब कहाँ छ हामीले भेटेको छैन। फाइनान्स बन्द गरेर गएको छ। त्यही हो, हाम्रो पैसा खाएर गयो। पीडितहरू हामी सहकारीबाट ठगीमा पर्यौं भनेर सडकमा छन्। माइती घर मण्डलामा सहकारी ब्यानर सहितको जम्बो टोली नै धरनामा छ। उनीहरू जसरी हुन्छ आफ्नो बचत रकम फिर्ता पाउनुपर्छ भन्दै नारा लगाइरहेका छन्। तर केही ठक्का महाराजाहरू आफ्नो इज्जत लिलाम हुने डरले पनि होला बचतकर्ताका आवाज दबाउन लागि परेका छन्। अहिले हामीलाई पुलिस प्रशासनबाटै भन्नुभएको, उहाँहरूले तपाईँहरू उत्तमको कतिजना हुनुहुन्छ भन्नुभयो। आवाज हाम्रो आवाज दबाउन खोजेको, तर म आवाज दबाउँदिनँ। म शनिबारदेखिको दिन रात यहीँ बसिरहेको छु। घरमा बेइज्जत भइसक्यो, भाडा तिर्न पाएको छैन। आफन्तबाट
सम्पर्कविहीन भएर बस्नु परेछ। यो पैसाले गर्दा भएको जति पैसा सबै उहाँ छ, उहाँहरूले दिनु भएको छैन, हामीले ऋण तिर्न सकेको छैन। आफ्नो बचत फिर्ताको लागि उजुरी गर्न विभिन्न निकायमा पुग्यौं तर धेरै शास्ति भोग्नु पर्यो। सहकारी विभागदेखि उच्च अदालतसम्म एकले अर्को निकायलाई देखाएर पन्छिन खोज्छन्। हामी सहकारी विभाग गयौं, त्यहाँबाट हेटौँडा जानुस् भन्यो, म पनि हेटौँडा गएँ। हेटौँडाले सिआइबी जानुस् भन्यो, सिआइबी गयौँ। सिआइबीले हामीले गर्नुपर्ने काम सबै गरेका छौँ, तपाईँहरू अदालत जानुस् भन्यो। जिल्ला अदालतले हामीले सबै निर्णय सुनाइसक्यौँ, अब तपाईँहरू उच्च अदालत जानुस् भन्छ। हामी उच्च अदालत पाटन गयौँ। उच्च अदालत पाटनको पनि आदेश आउँछ पीडितहरूको पैसा दिनुहोस् भनेर, तर पैसा आउँदैन। सरकारी संयन्त्रको यो प्रक्रियागत रन्ठामोलले नागरिकलाई थप पीडा दिइरहेको छ। मेरो चाहिँ सानो बच्चा छ अनि स्कुल लिन जानुपर्ने, अब यतिखेर पनि ढिलो भइसक्यो, यतिखेर यहीँ छ, 3 बजी छुट्टी हुन्छ, तर पनि अब यहाँ पाउँछ कि भन्ने, अब सरकारले यो कुरा चाहिँ सुनिदियो भने चाहिँ पाउँछ कि भन्ने आशले चाहिँ यहाँ बसिरहेको छ। सहकारीको ठगी धन्दाबाट आजित भएका सर्वसाधारण न मरिजाउँ न गरी खाउँ भन्ने अवस्थामा छन्। उनीहरूको दैनिकी अचेल घरमा भन्दा पनि माइती घरको सडकमा हुने गरेको छ। सहकारीले धेरै परिवारको बिल्लीबाट पारेको छ। कति आफ्नो नानी बाबुहरूलाई स्कुल लिन जानै छाडेर धर्नामा छन्। स्थानीय तहदेखिबाट सिडिओ कार्यालयदेखिबाट जिल्लामा गयौँ, सङ्घमा गयौँ, सबै सहकारी सङ्घहरूमा, प्रदेशमा गयौँ, सबै ठाउँमा गयौँ। हाम्रो समस्या काहीँ पनि सुनाइ भएन। अनि अब लास्टमा अनि अब हामी के गर्ने भनेपछि एक्लै लडेर त हुँदैन। दिन प्रतिदिन ठगधन्दा चलेकै छ सहकारीहरूको। अब अति नै भयो। अब सबै सहकारीहरू हामी एकजुट भएर बढ्नु पर्यो भनेर हामी सबै सहकारीहरूले सल्लाह गऱ्यौँ। अब सबै एकजुट भएर हामीले सडकमा आउनु पर्यो भनेर लास्ट स्टेजमा मात्रै हामी सहकारी यहाँ सडकमा आउन बाध्य भयौँ। पछिल्लो समय बजारमा सहकारीको ठगी धन्दा दिनमा 2 गुणा र रातमा 4 गुणाका दरले बढ्दै गएको छ। अहिले नाम चलेका पनि धेरै सहकारीका सञ्चालकहरू दैनिक तालचा मारेर लापत्ता छन्। यसकारण पनि आम जनमानसमा त्रास फैलिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानमा भारी वर्षासँगै आएको बाढीमा परि 3 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बाढीका कारण 900 बढी घर ध्वस्त भएका छन् भने जापानको प्रशान्त महासागरको तटीय क्षेत्र बाढीका कारण अस्तव्यस्त बनेको छ। मध्य जापानको आइची र शिजुओका प्रान्तहरूमा भारी वर्षा र बाढीले बढी क्षति पुर्याएको छ। त्यहाँका अधिकांश घरहरू डुबानमा परेका छन्। बाढी प्रभावितहरूलाई सुरक्षित स्थानतर्फ सारिएको छ। बाढीले बिजुलीका पोलहरूमा क्षति पुगेकाले जापानको आइची प्रान्तमा बिजुली आपूर्ति समेत बन्द भएको छ। सो क्षेत्रका विद्यालयहरू डुबानमा परेकाले पठन पाठन समेत अवरुद्ध बनेको छ। बाढी प्रभावित क्षेत्रमा संयौं उद्धार कर्मीहरू परिचालन गरिएको छ। त्यस्तै बंगलादेशका जलवायु विज्ञहरूले देशमा रहेका ठूला शरणार्थी शिविरहरू उच्च जोखिममा रहेको चेतावनी दिएका छन्। दक्षिण पूर्वी बंगलादेशको तटीय क्षेत्र कक्स बजार चक्रवात डढेलो र पहिरोको उच्च जोखिममा रहेको भन्दै विज्ञहरूले चेतावनी जारी गरेका हुन्। जलवायु न्यूनीकरणमा ध्यान नदिए त्यहाँका 10 लाख रोहिंग्या शरणार्थीहरूको ज्यान जोखिममा रहेको उनीहरूको दाबी छ। अमेरिकामा अर्को वर्ष हुने राष्ट्रपति निर्वाचनका लागि रिपब्लिकन पार्टीबाट माइक पेन्सले उम्मेदवारी घोषणा गरेका छन्। राष्ट्रपतिका लागि दौड सुरु भएसँगै रिपब्लिकन पार्टीका शक्तिशाली नेताहरूले एकपछि अर्को दावेदारी पेश गर्न थालेका हुन्। एक रिपोर्ट। अमेरिकामा राष्ट्रपति निर्वाचनका लागि दौडधुप सुरु भइसकेको छ। अर्को वर्ष हुने राष्ट्रपति निर्वाचनका लागि रिपब्लिकन पार्टीबाट माइक पेन्सले उम्मेदवारी घोषणा गरेका छन्। प्राइमेरीका लागि मनोनयन दौड सुरु भएसँगै रिपब्लिकन पार्टीबाट शक्तिशाली नेताहरूले एकपछि अर्को दावेदारी पेश गर्न थालेका छन्। डोनाल्ड ट्रम्पको कार्यकालको उपराष्ट्रपति पेन्सले रिपब्लिकन पार्टीबाट उम्मेदवारी बन्नका लागि पार्टीमा उम्मेदवारी दर्ता गरेका हुन्। ट्रम्पका कट्टर समर्थकका रूपमा रहेका पेन्सको उम्मेदवारी अरू उम्मेदवार भन्दा थप चुनौतीपूर्ण हुने विश्लेषण गरिएको छ। न्यू जर्सीका पूर्व गभर्नर क्रिस क्रिस्टीले पनि उम्मेदवारी दिने घोषणा गरेका छन्। सिनेटर रोन डिस्न्यान्टी, टिम स्कट, निक्की हेली, विवेक रामास्वामी, ल्यारी एल्डर लगायतले यसअघि नै उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। सन् 2024 को नोभेम्बरमा हुने चुनावमा डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति जो बाइडेनले नै उम्मेदवार बन्ने प्रबल सम्भावना रहेको छ। 2024 को नोभेम्बरमा हुन लागेको चुनावको नतिजा जे भए पनि सबै देशमा
यसको प्रभाव पर्नेछ। अमेरिकाको राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिको दिशा आउँदो राष्ट्रपतिमा निर्भर हुन्छ। डेमोक्रेटिक पार्टीको नेता उम्मेदवारीहरूको लागि पछिल्लो वर्षदेखि नै अभियानमा जुटेका छन्। आउँदो 2024 को राष्ट्रपतिको कुर्सीको लागि निकै चुनौती देखिन्छ। अमेरिकामा मुख्य रूपमा दुईवटा ठूलो राजनैतिक पार्टीहरू छन्, डेमोक्रेटिक र रिपब्लिकन। डेमोक्रेटिक पार्टी आधुनिक उम्मेदवारको समर्थन गर्छ। यो राज्यमा हस्तक्षेप, सार्वभौम स्वास्थ्य रेखदेख, सरल शिक्षा, सामाजिक कार्यक्रम, पर्यावरण संरक्षण नीति र श्रमिक संघमा विश्वास राख्छ। रिपब्लिकन पार्टीलाई पुरानो पार्टी मानिन्छ। यो एक प्रकारबाट अमेरिकी रूढिवादी विचारलाई समर्थन गर्छ, जस्तै सरकारले सीमित गर्ने क्षेत्र, कम कर र मुक्त बजार, श्रमिक संघको अभिनियम बढाउनु र अध्यगमन तथा गर्भपतन जस्तो विषयमा प्रतिबन्ध लगाउनु रहेको छ। अन्य साना राजनैतिक पार्टी जस्तै लिबरेटेरियन, ग्रीन र स्वतन्त्र पार्टी पनि रहेका छन् र यिनीहरूले पनि थुप्रै पटक आफ्नो उम्मेदवारी दिए पनि निर्वाचनमा जित भने अहिलेसम्म हासिल गर्न सकेका छैनन्। जे होस्, 2024 मा हुने अमेरिकाको राष्ट्रपति चुनाव निकै रोचक र प्रतिस्पर्धात्मक देखिन्छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। नवप्रवेशी क्लब चर्च बोइज युनाइटेडले शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि जितेको छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा 3 स्टार क्लबसँग गोलरहित बराबरी खेल्दै एक खेल अगावै चर्च बोइज च्याम्पियन बन्न सफल भएको हो। 3 स्टार 29 अङ्कसहित पुचरबाट दोस्रो स्थानमा छ। अब रेलिगेसनबाट बच्न 3 स्टारले आफ्नो अन्तिम खेल जितेर मात्र पुग्ने छैन, अरूको नतिजामा पनि भर पर्नुपर्नेछ। चर्च बोइजलाई उपाधि जित्न मात्र 1 अङ्कको आवश्यकता रहेको थियो। यस्तोमा 3 स्टारसँग बराबरीमा रोकिए पनि चर्च बोइज च्याम्पियन बनेको हो। चर्च बोइजले बी लिगबाट ए डिभिजन लिगमा बढुवा भएकै सिजन ए डिभिजन लिगको उपाधि जितेको हो। चर्च बोइजले उपाधि जित्दै मनाङ मर्स्याङ्दी क्लबको नाममा रहेको कीर्तिमानसँग बराबरी गरेको छ। मनाङले 2042 सालमा बी लिग र 2043 सालमा ए डिभिजन लिगको उपाधि जितेर कीर्तिमान बनाएको थियो। 37 वर्षपछि चर्च बोइजले मनाङको कीर्तिमानमा बराबरी गरेको हो। यो सँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। दोस्रो दिन पनि बजेटमाथि छलफल जारी। करको दर हेरफेरमा अनाधिकृत बिचौलिया हावी नभएको अर्थमन्त्रीको प्रश्नोक्ति। बजेट सच्याएर ल्याउन एमाले अध्यक्ष ओलीको माग। रेशम चौधरीको आम माफी विरुद्ध परेको रिटमा सर्वोच्चले मागे सरकारको जवाब। अग्राधिकारमा राख्न समेत आदेश। पीडितको न्यायमा आघात पुगेको रिट निवेदनको दावी। मध्य प्रदेशको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। माओवादी केन्द्र कोशी प्रदेश सरकारबाट बाहिरियो। नयाँ प्रदेश सरकारमा माओवादी र काङ्ग्रेसको दावी। जापानमा भारी वर्षासँग आएको बाढीमा परि 3 जनाको मृत्यु। बङ्गलादेशका 10 लाख रोहिंग्या शरणार्थीहरू प्राकृतिक प्रकोपको उच्च जोखिममा। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि नवप्रवेशी क्लब चर्च बोइज युनाइटेडलाई 3 स्टारलाई रेलिगेसनबाट बाहिरिने डर। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।